नमस्कार, म सुरेन्द्र वाग्ले। कम्प्युटर लगायत सेयर बजार सम्बन्धी जानकारी अपलोड गरिने यस युट्युब च्यानलमा स्वागत गर्दै सेयर बजार सम्बन्धी आधारभूत जानकारी भाग 2 लिएर उपस्थित भएको छु। यस भिडियोमा आइपिओ भर्ने विधि र बाँडफाँड प्रक्रिया सम्बन्धी विषयवस्तुहरू समावेश गरिएका छन्। पुँजी बजारको प्रकार, टाइप्स अफ क्यापिटल मार्केट। यो दुई किसिमको हुन्छ, प्राथमिक बजार र दोस्रो बजार। प्राथमिक बजार कुनै पनि कम्पनीले सेयरलाई नेप्सेमा सूचीकृत नगरी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मार्फत सर्वसाधारणलाई बेच्ने बजारलाई हामी प्राथमिक बजार भन्दछौँ। यस बजारबाट कुनै कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको बिक्री गरिन्छ। प्राथमिक बजारलाई सेन्ट्रल डिपोजिटरी एन्ड सेटलमेन्ट कर्पोरेसन सिडिएससीले मेरो सेयर वेबसाइट मार्फत सञ्चालन गरेको हुन्छ। दोस्रो बजार, सेकेन्डरी मार्केट। कुनै पनि कम्पनीको सेयर नेप्से मार्फत सर्वसाधारणमा कारोबार हुने बजारलाई हामी दोस्रो बजार भन्दछौँ। यो बजारलाई धितोपत्र बोर्डको अधीनमा रहेर नेप्से र धितोपत्र दलालले मिलेर चलाएको हुन्छ। प्राथमिक बजारमा कसरी सेयर निष्कासन भएको हुन्छ, एउटा चक्रको अध्ययन गरौँ। कुनै कम्पनीलाई आइपिओ जारी गर्नुपर्ने छ, ऊ आफैले गर्दैन, त्यसैले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको नियुक्ति गर्दछ। त्यो धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक मार्फत सर्वसाधारणमा आइपिओ जारी भएको हुन्छ। हामी यो चक्रबाट पनि हेर्न सक्छौँ। कम्पनीबाट धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा पुगेको हुन्छ। त्यहाँबाट सर्वसाधारणमा लगानीको लागि अफर गरिन्छ। सर्वसाधारणले लगानी गरिसकेपछि जसकोमा आफ्नो आइपिओ परेको हुन्छ उनीहरूबाट पुँजी सङ्कलन भएर धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा आएको हुन्छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकबाट फेरि कम्पनीमा पुँजी फिर्ता गएको हुन्छ। यसरी धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकले कम्पनी र सर्वसाधारणको बिचमा पुलको काम गरेको हुन्छ। यिनीहरूको सम्बन्धलाई हामी यसरी अध्ययन गर्न सक्छौँ। कुनै कम्पनीको आइपिओ भर्न के आवश्यकता पर्दछ त, त्यसबारेमा केही चर्चा गरौँ। सबैभन्दा पहिला हामीलाई डिमेट खाताको आवश्यक पर्छ। ब्याङ्क तथा ब्रोकर कम्पनीमा यो डिमेट खाता खोल्न सकिन्छ। कस्टमर रेफरेन्स नम्बर, सिआरएन नम्बर भनिन्छ, यो आफ्नो खाता भएको ब्याङ्कबाट लिन सकिन्छ, त्यहाँबाट नि उपलब्ध गराइन्छ। इमेल आइडी आफैले खोल्ने हो। मेरो सेयरको युजर आइडी ब्याङ्क तथा ब्रोकर कम्पनी मार्फत प्राप्त गर्न सकिन्छ। त्यहाँ फर्म भरेपछि हामी प्राप्त गरिदिन्छौँ, उसले फरवार्ड गरिदिन्छ धितोपत्र बोर्डमा र त्यसपछि हामीले प्राप्त गर्न सक्छौँ। आइपिओ निष्कासनबाट प्राप्त गर्ने पुँजीको संरचना केही चर्चा गरौँ। जम्मा 100% मध्ये न्यूनतम 30% सेयर सर्वसाधारणलाई दिनुपर्ने र प्रमोटरले न्यूनतम 51% राख्नुपर्ने प्रावधान रहेको छ। सर्वसाधारणले जारी गरेको सेयरको 5% सेयर सामूहिक लगानीको सञ्चालन गर्ने कम्पनीलाई छिटाउनु पर्ने बाध्यता छ। यदि कुनै कम्पनीले प्राकृतिक स्रोतहरू प्रयोग गर्छ भने स्थानीय बासिन्दालाई न्यूनतम 10% र सर्वसाधारणलाई बाँकी रहेको 15% सेयर दिनुपर्ने हुन्छ। यहाँ प्राकृतिक स्रोत भन्नाले सिमेन्ट फ्याक्ट्रीको लागि चुनढुङ्गा प्राकृतिक स्रोत हुन्छ, हाइड्रो पावरको लागि जलस्रोत प्राकृतिक स्रोत हुन्छ। स्टेप्स अफ आइपिओ। सबैभन्दा पहिले बिक्री प्रबन्धकको नियुक्ति हुन्छ। यो जुन कम्पनीले आइपिओ जारी गर्छ उसले नियुक्ति गर्दछ। बिक्री प्रबन्धकले केही शुल्क लिएर काम गरिदिन्छ। कम्पनीको विवरण पत्र प्रोस्पेक्टस तयार पारिन्छ। 3 लाखभन्दा माथिको आइपिओ जारी गर्ने हो भने क्रेडिट रेटिङ गर्नुपर्ने हुन्छ। क्रेडिट रेटिङ सम्बन्धी जानकारी अर्को भिडियोमा प्रस्तुत गर्नेछु। प्रत्याभूत। कुनै कम्पनीले प्रत्याभूत गरेको हुनुपर्ने छ। यदि जारी गरेको आइपिओ सबै बिक्री भएन भने त्यसको जिम्मा म लिन्छु अथवा त्यो बाँकी रहेको आइपिओ म किन्छु भनेर भन्ने कम्पनी, त्यसलाई हामी प्रत्याभूत गरेको भनेर भन्दछौँ। एक किसिमले भन्नुपर्दा यो जिम्मा लिएस सरह हो, जमानी बसेको सरह हो। यी सबै क्राइटेरिया पुरा गरिसकेपछि निष्कासनको लागि धितोपत्र बोर्डमा निवेदन दिइन्छ। धितोपत्र बोर्डबाट स्वीकृति पाए पश्चात पत्रिकामा आह्वान गरिन्छ र यो भर्ने काम चाहिँ मेरो सेयर मार्फत नै गरिन्छ।
मेरो सेयरमा यसको पनि जानकारी आएको हुन्छ। माई आस्पा भन्ने टपिक्समा छिरेर हामी यसलाई भर्न सक्छौँ। यस सम्बन्धी जानकारी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आइपिओमा लगानी गर्दा के कुरामा ध्यान दिने त? हामी 100 रुपियाँको आइपिओ आयो भन्दैमा दौडिँदै गएर किनिहाल्छौँ। तर त्यसको लागि पनि हामीले यी कुराहरूलाई ध्यान दियौँ भने अझै राम्रो हुनेछ। कुनै कम्पनीको आइपिओ 100मा किनेर 1700-1800मा पुगेको देखिन्छ भने कुनै 200सम्म पनि पुग्दैन। कुनै बेला त यो घटेर 100भन्दा पनि तल आएको हुन्छ। यसका कारणहरू हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। कम्पनीको वित्तीय विश्लेषण, यसको पेड अफ क्यापिटल कति छ त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। नाफामा छ, घाटामा छ, त्यो कुराहरूलाई हामीले थाहा पाउनुपर्ने हुन्छ। क्रेडिट रेटिङ कति छ त्यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ। संस्थापक र निर्देशक को छन् त? प्रमोटर सेयरहरू होल्डरहरू कुन हुन् त? को छन्? त्यसको सञ्चालक समितिमा को छ त्यो कुरा हामीले थाहा पाएको हुनुपर्छ। उत्पादनमूलक, सेवामूलक र बजारमुखी कम्पनीहरू हुन्छन्। तीमध्येको उत्पादनको अवस्था कस्तो छ, सेवामुखी कम्पनी भए सेवाको अवस्था कस्तो छ र बजारमुखी कम्पनी भए त्यसको मार्केटको अवस्था कस्तो छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। सूचना स्रोतको अध्ययन हामीले न्युजपेपर, वेबसाइट, प्रोफेसनल इन्स्टिट्युसनबाट प्रकाशित भएका समाचारहरू पढ्नुपर्ने हुन्छ। मेरो लगानीमा धेरै कुराहरू हामीले पढ्न सक्छौँ। सेयर संसारमा हामीले धेरै कुराहरू चाहिँ पढ्न सक्छौँ। आर्थिक खबरहरूमा पनि हामीले यही सम्बन्धी धेरै कुराहरू जानकारी लिन सक्छौँ। आइपिओ बाँडफाँडको प्रक्रिया, आइपिओ कसरी बाँडफाँड गरिन्छ त? यस सम्बन्धी केही चर्चा गरौँ। यदि जारी गरिएको सेयरलाई 10ले भाग गर्दा आउने सङ्ख्या बराबरको आवेदन पर्यो भने सबैलाई तामासाहीले 10 किता दिनुपर्दछ। जस्तै 1 करोड किता सेयर जारी गरिएको हो भने 10 किताको दरले बाँडफाँड गर्दा 1 लाख जनालाई 10 किताको दरले बाँड्न पुग्छ। धितोपत्र बोर्डले बनाएको निर्देशिका अनुसार 1 जनालाई 10 किता दिन भनेको छ। यदि जारी गरेको सेयरलाई 10ले भाग गर्दा आउने सङ्ख्याभन्दा धेरै आवेदन परेमा गोला प्रथाद्वारा बाँडफाँड गर्ने गरिन्छ। यदि 1 लाख जनालाई 10 किताको दरले बाँडफाँड गर्न पुग्ने सेयर छ र आवेदन 2 लाख जना परेको छ भने गोला प्रथाद्वारा 1 लाख जना छनौट गरेर 10 किताको दरले बाँडफाँड गर्ने गरिन्छ। यदि जारी गरिएको सेयर सङ्ख्यालाई 10ले भाग गर्दा आउने सङ्ख्याभन्दा कम आवेदन पर्यो भने सुरुमा सबैलाई 10 किताको दरले बाँडफाँड गर्ने र बाँकी 10 किताको दरले थप्दै जाने गरिन्छ। 10 किताको दरले थप्दै जाने क्रममा यो गोला प्रथाद्वारा थप्दै जाने हो। यहाँ एउटा चार्ट छ जहाँ 10 किता आवेदन गर्नेहरू 10,000 छन्। 20 किता माग गर्नेहरू 20 किता माग गर्नेहरू 8,000 छन्। 30 किता माग गर्नेहरू 9,000 छन्। 40 किता माग गर्ने 9,500 छन्। यस्तै किसिमले जम्मा आवेदक 50,000 छन्। जम्मा आवेदक 50,000 छन्। हेर्दै जानुहोस्। अब पहिलो चरणमा हामी यस्तो अवस्थामा कसरी विभाजन गर्छौँ त, बाँडफाँड गर्छौँ त? पहिलो चरणमा सबै आवेदकलाई, सबै भनेको 50,000लाई नै 10 किताको दरले बाँडफाँड गर्दा 5 लाख किता सकिन्छ। 5 लाख किता सकिन्छ। यहाँ सबैलाई 10 किता दियो भने 5 लाख किता सकिन्छ र 5 लाख किता अझै बाँकी रहन्छ। यहाँ 10 किते आवेदकहरू 10,000 मात्र भएकोले तिनीहरूलाई दोस्रो चरणमा दिनु पर्दैन। दोस्रो चरणमा 10,000 चाहिँ हटेका हुन्छन् किनकि तिनीहरूले माग गरेकै हुँदैन। त्यसैले अबको बाँडफाँडमा 50,000 आवेदक मध्ये 10 किती 10,000 घटाउँदा 40,000 आवेदक मात्रै रहन्छन्। 40,000 जनालाई प्रत्येकलाई 10 किताको दरले बाँडफाँड गर्दा 4 लाख किता सकिन्छ। जम्मा 10 लाख किता मध्ये पहिलो चरणमा 5 लाख किता र दोस्रो चरणमा 4 लाख किता बाँड्दा अब 1 लाख किता मात्रै सेयर बाँकी रहन्छ। दोस्रो चरणमा 20 किते आवेदक पनि सकिन्छन्। 20 किते आवेदक 8,000 भएकोले अब 32,000 आवेदक मात्रै बाँकी रहन्छन्। पहिलो चरणमा 10,000 सकिए, दोस्रो चरणमा 8,000 सकिँदा अब 32,000 मात्रै आवेदक बाँकी छन्। ती 32,000 जनालाई प्रत्येकलाई 10 किता बाँडफाँड गर्न 3,20,000 किता चाहिन्छ। बाँकी 1 लाख किता मात्र रहेकोले 10 किताको दरले बाँड्न पुग्दैन।
तेस्रो चरणमा 52 पुग्ने सेयर 1 लाख मात्रै भएकोले 32,000 आवेदकलाई प्रत्येक 10 किता बाँडफाँड गर्न सकिँदैन। 1 लाख किता सेयर 10,000 जना आवेदकलाई बाँड्न पुग्छ। त्यसैले यो 1 लाख किता सेयर 32,000 आवेदकलाई गोला प्रथाद्वारा चाहिँ बाँडिन्छ। यसरी सब चाहिने भन्दा थोरै आवेदन पर्यो भने हामीलाई 10 किताभन्दा धेरै पर्ने चान्सेसहरू बढी हुन्छ। यहाँ त हिजोआजको ट्रेन्ड हेर्दाखेरिमा मेरो सेयरमाबाट आइपिओ भर्ने आवेदकहरू आइपिओको सङ्ख्याभन्दा जारी भएको आइपिओको सङ्ख्याभन्दा धेरै गुणा आवेदक पर्ने भएको हुनाले हामी गोला प्रथामै डिपेन्ड गर्नुपर्ने अवस्था छ। सबैलाई दामासाही ढङ्गले बाँड्न पुग्दैन। यस कारणले गर्दा धेरै सङ्ख्यामा सेयर आइपिओ सेयर आएको छ भने धेरै किता भर्न पर्ने हुन्छ। थोरै सङ्ख्याको आइपिओ हो भनेदेखि त्यो गोला प्रथाबाट पर्ने हो, 10 किताभन्दा धेरै पर्दैन। धेरै पैसा ब्याङ्कमा होल्ड गरेर चाहिँ राख्नु जरुरी छैन। यो चार्टले पनि हामीलाई त्यही कुराको सन्देश दिएको छ। साधारण सेयरका विशेषताहरू के छन् त हेरौँ न त। यसलाई नजिकको हकवालामा नामसारी गर्न र लामो समयसम्म होल्ड गरेर राख्न सकिन्छ। सेयर होल्डरलाई सेयरको किता अनुसारको मालिक बनाउँछ। जति धेरै किता हुन्छ त्यति नै धेरै मालिकको अधिकार दिने गर्दछ। कम्पनीको वार्षिक साधारण सभा तथा विशेष साधारण सभामा भाग लिन पाइन्छ। साधारण सेयर होल्डरहरूलाई पनि भोट हाल्ने अधिकार हुन्छ, मताधिकारको अधिकार हुन्छ। 1 किता बराबर 1 भोट हुने भएकोले धेरै किता सेयर हुनेले भोटको थोरै किता सेयर हुनेको भोटको खासै असर पर्दैन, खासै महत्त्व पनि राख्दैन। यदि कम्पनी लिक्विडेसनमा गयो भने बोन्ड डिभेन्चर प्रिफर्ड सेयर होल्डर अदर डेब्ट सेयर होल्डरलाई तिरिसकेपछि बाँकी रहेको सेयर होल्डरले पाउँछ। कम्पनी बन्द हुँदैमा लिक्विडेसनमा गएको त हुँदैन। कम्पनी रजिस्टर कार्यालयमा गएर बन्द गराउनुपर्छ अनि मात्रै लिक्विडेसनमा लाग्ने हो। कम्पनी बन्द हुँदा सबैभन्दा पहिला निक्षेपकर्ताले आफ्नो पैसा पाउँछन्। त्यसपछि कम्पनीको ऋण चुक्ता गरिन्छ। सेयर होल्डरको पालो अन्तिममा आउँछ। कम्पनीको सम्पत्ति र कमाइमा अधिकार हुन्छ। कसको? साधारण सेयर होल्डरको। नाफा कमाउँदा नाफामा अधिकार हुन्छ भने घाटा पर्दा घाटा सहनु पनि पर्दछ। साधारण सेयरलाई पार भ्यालुमा हिसाब गरिन्छ। प्रति किता सेयरको मूल्य दोस्रो बजारमा जति भए पनि बोनस तथा नगद लाभांश दिँदा रु 100 कै आधारमा दिइन्छ। पार भ्यालु भनेको यसैलाई भनिएको हो। दोस्रो बजारमा रु 100 को सेयरलाई 800 मा किनेको भए पनि रु 100 कै बोनस तथा नगद लाभांश पाइने हो। यसमा बजार मूल्यको मतलब हुँदैन। कम्पनीका मुख्य निर्णयमा अग्राधिकार हुन्छ साधारण सेयर होल्डरहरूलाई। दोस्रो बजारमा लगानी गर्दा हामीलाई के कुरा चाहिन्छ त? सबैभन्दा पहिला त हामीलाई पुँजीको आवश्यकता पर्दछ। ब्याङ्क खाता सिआरएन नम्बर लिएर बसेको हुनुपर्छ। कनेक्ट आइपिओ त्यसमा जोडेको हुनुपर्छ। डिम्याट खाता ब्याङ्क तथा ब्रोकर कम्पनीमा गएर खोलिएको हुनुपर्छ। उनीहरूले खोलिदिन्छन्। ब्रोकरमा ट्रेडिङ एकाउन्ट, हामी त्यसलाई युजर आइडी कोड पनि भन्छौँ, त्यो लिएको हुनुपर्छ। र अपडेटेड केवाइसी अपडेट गरेर चाहिँ राखेको गर्नुपर्ने हुन्छ। डिम्याट चेक ब्रोकरले नै उपलब्ध गराउँछ। इलेक्ट्रोनिक डिपोजिट इन्स्ट्रक्सन स्लिप EDIS यो ब्रोकरले नै उपलब्ध गराउँछ। र कनेक्ट आइपिएसमा हामी जोडेको हुनुपर्छ। यसको बारेमा भनिसकियो। लिलामी बजारमा लगानी गर्न के चाहिन्छ त? लिलामी फारम हामी क्यापिटल बिक्री प्रबन्धक मार्फत चाहिँ प्राप्त गर्न सक्छौँ। पैसा वा गुड फर पेमेन्टको चेक हामीलाई चाहिन्छ। सेभिङ वा ट्रेडिङ एकाउन्ट हामीलाई चाहिन्छ। डिम्याट खाता डिम्याट एकाउन्ट पनि हामीलाई भएको हुनुपर्छ। अनि बल्ल हामी लिलामी बजारमा लगानी गर्न सक्छौँ। सेयर मूल्यलाई के कुराले असर पारेको हुन्छ त? यस सम्बन्धी केही चर्चा गरौँ। कम्पनीको नाफा र घाटाको अवस्था के छ? यसले असर पारेको हुन्छ। नाफा भएको कम्पनी छ भने सेयरको मूल्य पनि बढी र घाटामा गएको कम्पनी छ भने त्यसको सेयरको मूल्य पनि कम भएको हुन्छ। त्यस कम्पनीको खराब ऋण कति छन् त्यसमा पनि भर पर्ने गर्दछ। विगतको आर्थिक वर्षमा वितरण गरेको बोनसको रेकर्ड हेरेर विगतका वर्षहरूमा कति प्रतिशत बोनस दिएको छ त्यसबाट पनि त्यो सेयरको मूल्य तलमाथि हुने गर्दछ।
भविष्यमा कम्पनीको वृद्धि हुन सक्ने अवस्था के छ, त्यसले पनि यो सेयर मूल्यलाई तलमाथि पार्दछ। मर्जर भएर जानेछ भनेदेखि, ठुलो कम्पनी भएर आउनेछ भनेदेखि त्यो सेयरको मूल्य बढी हुनसक्छ। कुनै कम्पनीलाई उसले प्राप्ति गरेको छ भने पनि त्यो ठुलो पेड अफ क्यापिटल भएको कम्पनी हुन्छ र त्यसको मूल्य बढी हुनसक्छ। प्रोमोटर अथवा प्रोमोटरको छवि, त्यसमा पनि यो सेयर मूल्यको भर पर्दछ। कस्ता मान्छेहरूले त्यो ब्याङ्क अथवा त्यो कम्पनी त्यो चलाएका छन् त्यसमा पनि निर्भर गर्दछ। यदि ब्याङ्कको ब्याज दर घटेको छ भने सेयर बजार उकालो लागेको हुन्छ, किनकि ब्याङ्कमा भएको पैसा गएर सेयर बजारमा लगानी गरेका हुन्छन्। यदि ब्याङ्कको ब्याज बढाइयो भने, बढेको छ भनेदेखि फेरि सेयर बजारमा लगानी गरेको पैसा ल्याएर ब्याङ्कमा डिपोजिट गर्छन्, त्यति बेला सेयर बजार चाहिँ घटेको हुन्छ। देशको अर्थतन्त्रको अवस्थाले पनि सेयरको मूल्यलाई तलमाथि पारेको हुन्छ। लगानीका अवसरहरू के छन्? अन्यत्र कतै लगानीको अवसर छैन भने सेयर बजारमा धेरै लगानी भएको हुनसक्छ। अहिलेको अवस्थामा कोभिड-19को कारणले गर्दाखेरि अन्य कतै अवसर नभएको कारणले सेयर बजारमा आएको विश्लेषण गरिएको छ। राजनीतिक वातावरणको अवस्था, यसले धेरै ठुलो असर नपारे तापनि तर लगानीकर्ताको मानसिकतामा यसले पनि ठुलो असर पारेको देखिन्छ। कुनै सरकार स्थिर छ भने, स्थिर सरकार भएको बेलामा सेयरको मूल्य बढी र स्थिर सरकार 6 महिनामा सरकार परिवर्तन भइराख्ने अवस्था छ भने त्यति बेला सेयरको मूल्य कम भएको हुनसक्छ। विभिन्न करका नीति र कानुन परिवर्तनहरूले पनि सेयरको मूल्यलाई तलमाथि गरेको हुन्छ। लगानीकर्ताको कम्पनीप्रतिको अवधारणा, त्यो कम्पनीप्रतिको अवधारणा के छ? राम्रो कम्पनीको रूपमा विश्वास गरेका छन् भने त्यसको सेयर पनि माथि भएको हुनसक्छ। वित्तीय तथा मौद्रिक नीति, बेला बेलामा प्रकाशित गर्ने, राष्ट्र ब्याङ्कले प्रकाशित गर्ने वित्तीय तथा मौद्रिक नीतिले पनि सेयरको मूल्यलाई तलमाथि पारेको हुन्छ। बिमा कम्पनीको हकमा कुरा गर्दा बिमा कम्पनीले निकाल्ने नीति नियमहरूले पनि सेयरको मूल्यलाई तलमाथि पारेको हुन्छ। त्यस्तै गरेर विभिन्न किसिमका समाचार मिडिया, सामाजिक सञ्जालमा आउने समाचारहरूले पनि सेयरको मूल्यलाई तलमाथि चाहिँ पारेको हुन्छ। यस च्यानलमा सेयर बजार सम्बन्धी जानकारी पश्चात अनलाइन प्रक्रियाबाट सेयर कारोबार गर्ने विधि अपलोड गरिनेछ। पछि आउने भिडियोको लागि आफ्नो मोबाइल वा कम्प्युटरमा नोटिफिकेसन प्राप्त गर्न यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यसपछि आउने घन्टी दबाउनुहोस् र अलमा क्लिक गर्नुहोस्। धन्यवाद।